व्यक्ति स्वस्थ छ त्यसलाई हामी हेल्थ भन्छौँ होइन यहाँको भनाइ यहीँ छ होइन ओके ल यहाँले राम्रो कुरा भन्नुभएको छ अर्को साथीलाई पनि म अन्म्युट गरेँ उहाँले पनि हेल्थको डेफिनिसन भन्नु होला परी कार्कीजी अन्म्युट गर्नुहोस् है त परी कार्कीजी वाट इज हेल्थ हेल्थ भनेको के हो वाट डु यु मिन बाई हेल्थ परी कार्कीजी हजुर सर नमस् नमस्ते नमस्ते आरामै हुनुहुन्छ परि कार्की हजुर सर हेल्थको डेफिनेसन यहाँको विचारमा के हुनसक्छ भन्नुहोस् त वाट डु युन बाई हेल्थ स्वास्थ्य भनेको के हो कुनै पनि व्यक्ति शारीरिक मानसिक र सामाजिक रूपमा तन्दुरुस्त हुनुलाई स्वास्थ्य भनिन्छ भनिन्छ हेल्थ हो छ है अर्को साथीलाई म अनम्युट गर्न भन्छु है राम्रो जवाब दिनुभएको छ उहाँले पनि रामनारायणजी अनम्युट गर्नुहोस् है त अनम्युटोबाट पनि थिच्नुहोस् न रामनारायणजी रामनारायणजी हेल्थ भनेको के हो रामनारायणजी अनम्युट गर्नुहोस् है हेलो रन्जिता शाहजी अन्म्युट गर्नुहोस् है रन्जिता शाह सा। रन्जिताजी साउन्ड राख्नु भएको छ रन्जिताजी किन बोल्नुहुन्न रिप्लाई पनि गर्नुहुन्न किन रन्जिता शाहजी ल सङ्गीता कार्कीजी अन्म्युट गर्नुहोस् त संगीता कार्की जी हेलो के छ साउन्ड साँग क्लियर छैन हजुर सर नमस्कार नमस्कार हजुर सूर्यजी आरामै हुनुहुन्छ हजुर ठिक छ एकदम एक राम्रो छ यहाँले मलाई हेल्थको डेफिनेसन भनिदिनुहोस् त डब्लुएचले जुन हेल्थको डेफिनेसन दिएको छ त्यो डेफिनेसन के हो हेल्थ भनेको कुनै पनि मानिस शारीरिक सामाजिक अनि हेल्प भनिन्छ ओके ठिक छ है अर्को यहाँको पनि भनाइ एकदम ठिक छ ल साथीहरूले जुन जवाब दिनुभयो एकदम राम्रो जवाब दिनुभएको छ अब थोरै म हेल्थको डिफिनेसनतिर लाग्छु है त हेल्थ भन्नाले के बुझिन्छ त हेल्थ भनेको के हो है ठिक छ ओके ल हेल्थ भनेको के हुन्छ भने है इङ्ग्लिसमा डेफिनिसन छ हेल्थ इज अ स्टेट अफ हेल्थ इज अ स्टेट अफ स्टेट अफ कम्प्लिट कम्प्लिट फिजिकल त्यसै मेन्टल फिजिकल भयो त्यसै मेन्टल भयो है एंड सोशियल वेलबींग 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 नोट मेरेली दोटमेरेली दबसेंस ऑफ डिजीज और इन्फॉर्मिटी है त यो हेल्थको डेफिनिसन भयो यो हेल्थको डेफिनेसन हो यो डेफिनिसन डब्लुएचओले दिएको छ है त यो डेफिनिसन कसले दिएको हो त डब्लुएचले दिएको छ वर्ल्ड हेल्थ अर्गनाइजेसनले दिएको छ उहाँको भनाइअनुसार के छ भने हेल्थ इज अ स्टेट अफ कम्प्लिट फिजिकल मेन्टल एन्ड सोसियल वेलबिङ नट मेरली द एब्सेन्स अफ डिजिज अर इन्फर्मिटी है त भन्नुको अर्थ के हुन्छ भने रोग र दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक रूपले मानसिक रूपले र सामाजिक रूपले जुन व्यक्ति स्वस्थ छ त्यसलाई नै हामी स्वास्थ्य भन्छौँ हेल्थ भन्छौँ है मात्रै रोग लागेको मात्र कुनै बेनी व्यक्तिलाई रोग लागेको छैन अथवा दुर्बलता छैन भने त्यो व्यक्तिलाई हामी हेल्दी भन्न सक्दैनौँ जो व्यक्ति हे फिजिकल रूपले मतलब शारीरिक रूपले त्यसै गरी मानसिक रूपले र सामाजिक रूपले तिनवटै तवरले जुन व्यक्ति स्वस्थ छ त्यसलाई हामी के भन्छौँ त हेल्थ भन्छौँ यो डेफिनिसन कसले दिएको हो त डब्लुएचओले दिएको छ याद गर्नु होला यहाँहरूले हेल्थ इज ए स्टेट अफ कम्प्लिट फिजिकल मेन्टल एन्ड सोसियल वेलबिङ नट मेरली द एब्सेन्स अफ डिजिज अर इन्फर्मिटी है त यो डब्लुएचओले दिएको हो र डब्लुएचओले जुन डेफिनिसन दिएको छ त्यसअनुसार यो संसारमा कुनै पनि व्यक्ति स्वस्थ छैन है फिजिकल रूपले सोसियल रूपले र मेन्टली रूपले सम्पूर्ण व्यक्तिहरू स्वस्थ हुन सक्दैन केही न केही डिमेरिट्सहरू हुनसक्छ त्यही भएर डब्लुएचओले जुन यो डेफिनेसन दिएको छ यो डेफिनेसनमा डेमेरिट्सहरू छ केही केही डेमेरिट्सहरू छ यो डेफिनेसन कम्प्लिट डेफिनेसन होइन शारीरिक रूपले र मानसिक रूपले र सामाजिक रूपले तिनवटै तबरले हरेक व्यक्तिमा तुलनात्मक रूपले हेऱ्यो भने केही न केही समस्या हुन्छ त्यही भएर हरेक तबरले मानिस स्वस्थ छैन तर डब्लुएचले जुन डेफिनिसन समावेश गरेको छ यो डेफिनिसनमा यो कुराहरू वर्णन गरिएको छ है ठिक छ हेल्थ इज ए स्टेट अफ कम्प्लिट फिजिकल मेन्टल सोसियल वेलबिइङ नट मेरली द ए अफ डिजिज अर इन्फर्मिटी यो डेफिनिसन भनेको हेल्थको हो नेपालीमा भन्नुपर्दा रोग र दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक रूपले शारीरिक रूपले त्यसै गरी मानसिक रूपले र सामाजिक रूपले जुन व्यक्ति स्वस्थ छ त्यसलाई हामी हेल्थ भन्छौँ स्वास्थ्य भन्छौँ है ठिक छ साथीहरू लेख्नुभयो ओके ठिक छ है त अब आउनुहोस् थोरै म डब्लुएचओको ब्याकग्राउन्डको बारेमा कुरा गर्छु डब्लुएचओको ओरिजिन कहिले भएको हो भनेर विषयमा कुरा गर्छौँ हामी डब्लुएचओको पुरा नाम के हो भनिदिनुहोस् त साथीहरूले वर्ल्ड डब्लुएचओको पुरा नाम के हुन्छ वर्ल्ड हेल्थ ओर्गनाइजेसन वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ ऑर्गनाइजेसन हे तब्लुएचओ को पूरा नाम बने को वर्ल्ड हेल्थ ऑर्गनाइजेसन हो विश्व स्वास्थ्य संगठन इस चीफ बॉडी अफ चीफ बॉडी अफ अफ हेल्थ सिस्टम हेल्थ सिस्टम इन वर्ल्ड संसार को चिफ बडी अफ हेल्थ सिस्टम को रहेको छ भनेर यहाँहरूलाई कोही नेपालको लागि चिफ बडी अफ हेल्थ सिस्टम भनेको एमओएचपी हो है तर चिफ बडी अफ हेल्थ सिस्टम इन वर्ल्ड संसारको चिफ बडी अफ हेल्थ सिस्टम कुन रहेको छ त डब्लुएचओ रहेको छ है त चिफ बडी अफ हेल्थ सिस्टम भनेको के हो त चिफ बडी अफ हेल्थ सिस्टम अफ वर्ल्ड संसारको सबैभन्दा हेल्थको जिम्मेवार संस्था भनेको कुन संस्था रहेको छ त डब्लुएचओ रहेको छ वर्ल्ड हेल्थ अर्गनाइजेसन रहेको छ है चिफ बडी डब्लुएचओ इज अ चिफ बडी अफ हेल्थ सिस्टम अफ वर्ल्ड संसारको चिफ बडी अफ हेल्थ सिस्टम भनेको डब्लुएचओ हो ठिक छ बुझ्नुभयो क्लियर छ साथीहरू हेलो चीफ बॉडी अफ हेल्थ सिस्टम अफ वर्ल्ड भनेको डब्ल्यूएचओ रहेको छ अर्को पनि बुझ्नु होला चीफ बॉडी अफ चीफ बॉडी अफ अफ हेल्थ हेल्थ सिस्टम अफ वर्ल्ड भनेको डब्ल्यूएचओ हो तर नेपालको कुन रहेको छ चिफ वरि अफ हेल्थ सिस्टम भनेको एमओएचपी हो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कहिलेकाहीँ यो पी नदिन सक्छ एमओएच दिन सक्छ त्यही त्यहीँबाट नझुकिनु होला है त त्यस्तो कन्डिसनमा नझुकिनु होला चिफ वरि अफ हेल्थ सिस्टम अफ नेपाल भनेको एमओएचपी हो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपालको चिफ बडी हेल्थ सिस्टमको को, को जिम्मेवार व्यक्ति छ होइन नेपालमा स्वास्थ्यलाई हेर्ने भनेको कुन यस्तो चिफ बडी रहेको छ भने एमओएचपी रहेको छ मिनिस्ट्री अफ हेल्थ एन्ड पोपुलेसन अथवा एमओएचपी नदिएर एमओएच पनि दियो भने यहाँहरूले टिक लगाउनु होला नेपालको सन्दर्भमा सोध्यो भने है त अब आउनुहोस् डब्लुएचओ जुन संस्था छ को ओरिजिन कतिमा भएको छ सा। साथीहरूलाई जानकारी छ भने कमेन्ट गरौँ है त डब्लुएचओको ओरिजिन कहिले भएको हो ओरिजिन अफ डब्लुएच कमेन्ट गर्नुहोस् है त उन्नाइस सय पैँतालिस एडी हो ठिक छ है त WHO को ओरिजिन कतिमा भएको छ त उन्नाइस सय पैँतालिसमा भएको छ है उत्पत्ति त्यसै गरी डब्लुएचको कन्स्टिट्युसन कतिमा आएको छ संविधान कहिले आएको छ भने कन्स्टिट्युसन कन्स्टिच्युसन कन्स्टिट्युसन भन्नाले संविधान हो डब्लुएचओको कन्स्टिट्युसन कतिमा आएको छ भने 1946 सय छियालिस एडीमा ठिक छ को कन्स्टिट्युसन भनाले भन्नाले को संविधान कहिले आएको छ भने 1946 सय छियालिस एडीमा आएको छ को ओरिजिन कतिमा भएको छ भने 1945 मा भएको छ है अर्को छ को, को इस्टाब्लिसमेन्ट कहिले भएको छ डब्लुएच जुन संस्था छ यसको एस्टाब्लिसमेन्ट स्थापना कतिमा भएको छ भन्ने कुरा गर्छौँ हामी को एस्टाब्लिसमेन्ट कतिमा भएको हो भन्नुहोस् त सात अप्रिल उन्नाइस सय अडतालिसमा सात अप्रिल उन्नाइस सय अडचालिस एडीमा भएको छ है त सात अप्रिल उन्नीस सौ अड़चालीस यदि डब्लुएचओ को कंस्टिट्यूसन छियालिसब्लुएचओ को एस्टाब्लिशमेंट स्थापना बन को उन्नीस सौ अड़चालीस हो सात अप्रैल उन्नीस सौ अड़चालीस ठीक सा तेरी डब्लु डब्लुएचओ हेल्थ हेल्थको डेफिनिसन कहिले दिएको छ हेल्थ हेल्थको डेफिनिसन हेल्थको जुन डेफिनिसन छ हेल्थ इज ए स्टेट अफ कम्प्लिट फिजिकल मेन्टल एन्ड सोसियल वेलबिङ नट मेरली द सेन्स अफ डिजिज अर इन्फर्मिटी यो डेफिनिसन डब्लुएचओले कहिले दिएको छ भन्ने सोध्यो भने उन्नाइस सय अडचालिस एडीमा है त डब्लुएचओले हेल्थको डेफिनेसन कहिले दिएको छ त उन्नाइस सय अडचालिस एडीमा दिएको छ डब्लुएचको ओरिजिन कहिले भएको छ त उन्नाइस सय अडचालिस एडीमा भएको छ डब्लुएचको कन्स्टिट्युसन उन्नाइस सय छियालिस डब्लुएचको ओरिजिन कहिले भएको छ उन्नाइस सय पैँतालिस एडीमा अर्को छ डब्लुएचले को मेम्बरसिप मेम्बरसिप नेपाल गभर्मेन्टले कहिले लिएको छ को मेम्बरसिप नेपालले नेपाल गभर्मेन्टले कतिमा लिएको हो को डब्लुएचको को मेम्बरसिप नेपाल गभर्मेन्टले कहिले लिएको छ मेम्बरसिप सदस्यता कहिले लिएको हो उन्नाइस सय त्रिपन एडी है ठिक छ उन्नाइस सय त्रिपन एडीमा को मेम्बरसिप नेपाल गभर्मेन्टले उन्नाइस सय त्रिपन एडीमा लिएको छ है याद गर्नु होला यो कुरा कहिले मेम्बरसिप लिएको छ त उन्नाइस सय त्रिपन एडीमा मेम्बरसिप लिएको छ है डब्लुएचओको मेम्बरसिप नेपाल गभर्मेन्टले उन्नाइस सय त्रिपन एडीमा लिएको छ है त यहाँसम्म क्लियर छ सा साथीहरू एनी बडी कुनै कन्फ्युजन छ भने भन्नुहोस् स्किल ट्रान्सफर गर्न सबैभन्दा राम्रो विधि भनेको यो रहेको छ है स्किल ट्रान्सफर गर्न सबैभन्दा राम्रो विधि डेमोस्ट्रेसन हो तर आइडिया भयो नलेज भयो ओपिनियन भयो यो कुराहरू सेयर गर्नको लागि सबैभन्दा राम्रो विधि भनेको ग्रुप डिस्कसन रहेको छ सामूहिक छलफल रहेको छ जस्तै चारजना सातजना आठजना व्यक्तिहरू एक ठाउँमा बसेर आफ्नो विचार धारणाहरू जुन सेयर गर्छ त्यो सेयरिङलाई चाहिँ के भन्छ त ग्रुप डिस्कसन भन्ने गर्दछ है त्यसलाई के भन्छ ग्रुप डिस्कसन त्यसलाई के भन्छ त ग्रुप डिस्कसन भन्छ ग्रुप डिस्कसन भन्छ त्यसलाई सेयर गर्न सबैभन्दा राम्रो बिनाको डेमोन्स्ट्रेसन हो भने के भन्छ स्किल ट्रान्सफर गर्न भने आइडियाहरू नलेज र ओपिनियन सेयर गर्न सबैभन्दा राम्रो विधि भनेको ग्रुप डिस्कसन रहेको छ अर्क मोस्ट पोटेंट एंड इफेक्टिव मीडिया अफ हेल्थ सब सबा पोटेंट प्रभावकारी सब पोटेंट पोर्टेन्ट सब सबभा इफेक्टिव हेल्थ एजुकेशन को कुन मीडिया रहे भाईभंदा इफेक्टिव हेल्थ एजुकेशन को कुन मीडिया हो मेथड है मीडिया मीडिया में यहाँ लबा इफेक्टिभ मिडिया भनियो भने के हुन्छ त टेलिभिजन हुन्छ सबभन्दा इफेक्टिभ मिडिया अफ हेल्थ एजुकेसन अथवा मोस्ट पोर्टेन्ट मिडिया भनेर सोध्यो भने टेलिभिजन सबभन्दा पोर्टेन्ट र सबभन्दा इफेक्टिभ मिडिया भनेको टेलिभिजन हो र मोस्ट इफिसिएन्ट इफिसिएन्ट भन्नाले के हुन्छ भने सबै ठाउँमा पहुँच भएको हेल्थ एजुकेसनको कुन मिडिया हो त मोस्ट इफिसिएन्ट मिडिया सोध्यो भने रेडियो हरेक ठाउँमा उपलब्ध रहेको हरेक ठाउँमा चाहिँ उपलब्ध गएको अथवा हरेक ठाउँमा चाहिँ उपलब्ध रहेको चाहिँ कुन मिडिया रहेको छ भने रेडियो रहेको छ है र नेपालको सन्दर्भमा सबैभन्दा पपुलर मिडिया भनेको कुन हो त नेपालको लागि सबैभन्दा पपुलर मिडिया कुन रहेको छ रेडियो रहेको छ है त ठिक छ मोस्ट इफिसियन्ट मिडिया अफ हेल्थ एजुकेसन रेडियो र सबैभन्दा इफेक्टिभ भनेको सोध्यो भने टेलिभिजन तर नेपालको लागि सबैभन्दा इफेक्टिभ सोधे पनि नेपालको लागि सोधेको छ भने रेडियो नै हुन्छ है नोट गर्नु होला यो कुरा नेपालको लागि बेस्ट सोध्यो अथवा सबभन्दा पपुलर सोध्यो भने रेडियो तर एज अ होलमा भन्नुपर्दा सबैभन्दा इफेक्टिभ मिडिया कुन रहेको छ त टेलिभिजन रहेको छ है सबभन्दा पपुलर मिडिया नेपालको लागि कुन रहेको छ म पपुलर मिडिया अफ नेपाल रेडियो रहेको छ नेपालको सन्दर्भमा रेडियो नै बेस्ट हुन्छ है त ठीक छ अर्को छ बेस्ट टाइप अफ काउन्सेलिङ काउन्सेलिङमा सबैभन्दा राम्रो काउन्सेलिङ कुन हुन्छ त फेस टु फेस काउन्सेलिङ सबैभन्दा बेस्ट कुन काउन्सेलिङ हुने गर्दछ भने बेस्ट टाइप अफ काउन्सेलिङ इज फेस टु फेस काउन्सेलिङ र कम्युनिकेसनमा चाहिँ सोध्यो भने सबैभन्दा बेस्ट कम्युनिकेसन भनेको इन्टर कम्युनिकेसन हो है सबैभन्दा बेस्ट कम्युनिकेसन सोध्यो भने इन्टरपर्सनल कम्युनिकेसन हुन्छ अथवा फेस टु फेस कम्युनिकेसन र काउन्सेलिङमा सोध्यो भने सबैभन्दा बेस्ट काउन्सेलिङ भनेको फेस टु फेस काउन्सेलिङ हुन्छ है दुईजना व्यक्ति एक ठाउँमा उभिएर जुन काउन्सेलिङ गर्छ त्यो काउन्सेलिङलाई चाहिँ के भन्छ फेस टु फेस ठिक छ अर्को छ इएम रोगर मोडल मेथड चाहिँ एउटा रहेको छ इएम रोगर भन्ने वैज्ञानिकले जीवनमा केही कुरा ग्रहण गर्नु छ लिनु छ भने मानिसले यो चरणबद्ध तरिकाले यदि आफ्नो जीवनमा यो कुरालाई उतार्यो भने अनि मान्छे चाहिँ के गर्न सक्छ राम्रो कुरा एडप्ट गर्न सक्छ उसले ग्रहण गर्न सक्छ यसको फर्मुला रहेको छ आइटा है आइटा रहेको छ ए भन्नाले हुन्छ अवारनेस जनचेतना मलाई केही कुरा किन्नु छ मलाई केही कुरा लिनु जीवनमा उतार्नु छ भने सबभन्दा पहिला त्यसको बारेमा मलाई जानकारी हुनुपर्छ अवार है अवारनेस हुनुपर्छ जनचेतना हुनुपर्छ त्यस पछाडि प्रति मलाई के हुनुपर्छ त इन्ट्रेस्ट बढ्नुपर्छ इच्छा जाग्नुपर्छ जस्तै मलाई के अध्ययन गर्नु छ भने अध्ययनको लागि मलाई जागरुक हुनु पऱ्यो जान्नु पऱ्यो कहीँ न कहीँबाट त्यस पछाडि त्योको लागि मलाई इन्ट्रेस्ट बढ्छ इन्ट्रेस्ट बढिसके पछाडि त्यसमा म गएर के गर्छु त इभ्यालुएसन गर्छु मूल्याङ्कन गर्छु कि हो साँच्चीकैमा यो राम्रो हो कि होइन भनेर इभ्यालुएसन गर्न जान्छु त्यस पछाडि जीवनमा चाहिँ के गर्छु हामीले ट्रायल गर्छौँ ट्रायल पिरियड भन्नाले दुई दिन चार दिन पाँच दिनको ट्रायल गर्छौँ र ट्रायल गरिसके पछाडि चाहिँ के गर्छौँ त आफ्नो जीवनमा त्यो कुरालाई एडप्ट गर्छौँ है त्यही भएर यो रोगर मोडलले चाहिँ के भनेको छ भने मानिसले केही कुराहरू जीवनमा एडप्ट गर्नुपर्छ भने एडप्ट गर्नको लागि यो आइटा विधि प्रयोग गर्नुपर्छ यो क्रमबद्ध तरिकाले याद गर्नुपर्छ है स्टेप बाई स्टेप वाइज गर्नुपर्छ यहाँहरूले याद एआइटिए e, आइटा ए भनेको अवारनेस आई भनेको इन्ट्रेस्ट e भनेको इभ्यालुएसन र टी भनेको ट्रायल र लास्टमा ए भनेको एडप्सन हुन्छ है त ठिक छ त इएम रोगर मोडल मेथडले यो कुरा भन्न खोजेको हो आइटा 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 चाहिँ के हो त इएम रोगर मोडल मेथडमा पर्छ फर्स्ट स्टेप अफ इएम रोगर मोडल मेथड के हुन्छ भन्नुहोस् त फर्स्ट स्टेप अफ एडप्सन अथवा फर्स्ट स्टेप अफ इएम रोगर मोडल मेथड इएम रोगर मॉडल मेथड को फर्स्ट स्टेप के हो अथवा को फर्स्ट स्टेप के हो भन्नुहोस् त ल कमेन्ट गरौ साथ है साथीहरू अवेयरनेस ठीक छ है अवेयरनेस फर्स्ट स्टेप भनेको अवेयरनेस हो जनचेतना इयम रोगर मोडल मेथड भन्छ यसलाई इयम रोगर भन्ने वैज्ञानिकले जीवनमा केही कुरा ग्रहण गर्नु छ भने त्यो कुरालाई एडप्ट गर्नको लागि जस्तै मलाई एउटा राम्रो ठाउँमा अध्ययन गर्नु छ पढ्नु छ न राम्रो कलेजमा अथवा राम्रो इन्स्टिट्युसनमा यदि अध्ययन गर्नुपर्छ भने अध्ययन गर्न तपाईँ जागरुक हुनुहुन्छ भने आफ्नो लक्ष्य प्राप्ति गर्न चाहनुहुन्छ भने त्यसको लागि त्यति गएर एकैचोटि तपाईँले हुनु भएन त्यसको लागि तपाईँले केही न केही के हुनुपर्छ अवेरनेस हुनुपर्छ र अवेरनेस तपाईँले जनचेतना केही कुराको बारेमा भयो जनचेतना पाइसके पछाडि के हुन्छ त इन्ट्रेस्ट तपाईँको हुनुपर्छ बिना इन्ट्रेस्टको लर्निङको सबैभन्दा पहिलो चरण सिक्नको लागि केही कुरा सिक्नलाई ग्रहण गर्नलाई तपाईँले केही कुरा लर्निङ गर्नु छ सिक्नु छ भने सबभन्दा पहिलो चरण के हुन्छ त इन्ट्रेस्ट नै हुन्छ तर इएम रोगरले के भनेको छ भने मानिसलाई केही कुरा एडप्सन गर्नलाई जीवनमा ग्रहण गर्नको लागि सबभन्दा पहिला अवेर हुनु पऱ्यो अवारनेस हुनुपर्छ जनचेतना यसको बारेमा जानकारी हुनु पर्यो त्यस पछाडि त्यो व्यक्तिलाई इन्ट्रेस्ट जाग्नु पर्यो अध्ययन गर्नलाई केही कुरा प्राप्ति गर्नलाई इन्ट्रेस्ट हुनु पर्यो त्यस पछाडि त्यो व्यक्तिले के गर्नुपर्छ त ट्रायल गर्छ के भन्छ इभ्यालुएसन गर्छ र इभ्यालुएसनबाट उसले मूल्याङ्कन गर्छ कि हो मेरो लागि यो राम्रो हो कि होइन भनेर इभ्यालुएसन गर्छ त्यस पछाडि ट्रायल गर्छ र लास्टमा के गर्छ त एडप्सन गर्छ है ठिक छ यो भनेको इएम रोगर मोडल मेथड अफ एडप्सनमा पर्ने गर्दछ है त आइटा अवारनेस इन्ट्रेस्ट इभ्यालुएसन फर्मुला याद गर्नु होला एआइटिएआइटा इएम रोगर मोडल मेथड है त अब छ वन वे वन वे मेथडलाई डाइडेटिक भनिन्छ र टु वे मेथडलाई चाहिँ के भन्छ सोक्रेटिक भन्छ है वान वेलाई के भन्छ त डाइडेटिक र टु वे एकल रूपमा यदि सञ्चार हुन्छ भने त्यसलाई वान वेलाई डाइडेटिक भन्छ र टु वे भन्नाले दुईजना व्यक्ति बि बिच कम्युनिकेसन हुन्छ भने त्यसलाई सोक्रेटिक भनिन्छ त वान वेलाई डाइडेटिक र टु वेलाई के भन्छ त सोक्रेटिक भन्छ है याद गर्नु होला यो कुरा सोधेको पनि हो पहिला इक्जाममा डाइडेटिकको बारेमा इक्जाममा सोधेको थियो वान वेलाई चाहिँ के भन्छ डाइडेटिक र टु वेलाई के भन्छ सोक्रेटिक भन्छ है वान वेलाई डाइडेटिक भनिन्छ र टु वेलाई सोक्रेटिक भनिन्छ है त क्लियर छ ल यहाँहरूले थोरै जवाब दिनु होला म क्वेसन यहाँहरूलाई राख्छु कमेन्ट गरेर रा जवाब दिनु होला है त डब्लुएचओको ओरिजिन कतिमा भएको छ भन्नुहोस् त वेन डिड ओरिजिन अफ डब्लुएच डब्लुएचओ भन्ने इन्स्टिट्युसनको स्थापना कहिले भएको छ स्वास्तिकाजी उन्नाइस सय प पर, पैँतालिस परिकार्कीजी उन्नाइस सय पैँतालिस ठिक छ है कृष्णजी ठिक छ डब्लुएचको ओरिजिन उन्नाइस सय पैँतालिसमा रामनारायणजी उन्नाइस सय पैँतालिस हेरि भेरी गुड ल ठिक छ प्रियङ्का यादवजी पार्वती धामीजी उन्नाइस सय पैँतालिस ठिक छ है त पार्वती धामीजी शैलेश यादव उन्नाइस सय एडी कलाम साफीजी उन्नाइस सय पैँतालिस ठिक छ है त एकदम राम्रो जवाब दिइराख्नु भएको छ त्यसै गरी को कन्स्टिट्युसन कहिले आएको, आएको हो कन्स्टिट्युसन अफ डब्लुएचओ संविधान कहिले आएको छ डब्लुएचको सुषमा रामजी उन्नाइस सय पैँतालिस लेख्नु भएको छ ओरिजिन पैँतालिस नै हो भोली चौधरीजी उन्नाइस सय छ्यालिस सिबु राईजी उन्नाइस सय एडी स्वास्तिकाजी उन्नाइस सय छ्यालिस यदि पार्वती धामीजी उन्नाइस सय छ्यालिस ठिक छ है डब्लुएचको कन्स्टिट्युसन कहिले आएको हो भने उन्नाइस सय छियालिसमा आएको छ कन्स्टिट्युसन अफ डब्लुएच सदानन्दजी उन्नाइस सय छियालिस ठिक छ उन्नाइस सय छियालिस जानकीजी अर्को को ओरिजिन कतिमा भएको छ व्हेन डिड सरी एस्टाब्लिसमेन्ट व्हेन डिड एस्टाब्लिस डब्लुएचओ को एस्टाब्लिसमेन्ट कतिमा भएको छ 1948 7 अप्रिल 1948 ठीक छ है 1948 मा अडचालिसमा सुषमा रामजी कृष्ण कुमार दाजी 1948 एडी कलाम जी ठीक छ है त ठिक छ अर्को डब्लुएचओले हेल्थको डेफिनेसन कतिमा दिएको छ पवित्राजी भन्नुहोस् है पवित्रा साहुजी ठिक छ भन्नुहोस् डब्लुएचले हेल्थको डेफिनेसन कतिमा दिएको छ उन्नाइस सय अडचालिसमा ठिक छ उन्नाइस सय अडचालिस प्रियङ्काजी ठिक छ शैलेशजी ठिक छ है मनिला महतोजी उन्नाइस सय दु अडचालिस जानकी कुमारी यादवजी उन्नाइस सय अडचालिस अर्को डब्लुएचओको मेम्बरसिप नेपाल गभर्मेन्टले कहिले लिएको छ नेपाल गभर्मेन्टले डब्लुएचओको मेम्बरसिप कतिमा लिएको छ किरण यादवजी उन्नाइस सय त्रिपन एडी रामकुमारी बैठाजी उन्नाइस सय त्रिपन परीजी ठिक छ उन्नाइस सय सूर्य चौधरीजी उन्नाइस सय त्रिपन एडी रमेश ओलीजी उन्नाइस सय अर्को वान वे मेथडलाई के भनिन्छ वान वेलाई के भन्छ र टु वेलाई अर्को नाम के भन्छ कमेन्ट गर्नुहोस् है वान वेलाई के भन्छ र टु वेलाई के भन्छ वान वे कम्युनिकेसनलाई के भनिन्छ है भन्नुहोस् वान वेलाई डाइडेटिक ठिक छ वान वेलाई डाइडेटिक र टु वेलाई सोक्रेटिक ठिक छ वान वेलाई डाइडेटिक भनिन्छ र टु वेलाई सोक्रेटिक भनिन्छ ओके okay. एकदम रामो हाई तरी स्किल ट्रांसफर करना सब भागो विधि हो स्किल ट्रांसफर करना डेमोस्ट्रेशन ओके okay, ठीक है डेमोस्ट्रेशन अर्को आइडिया नलेज ओपिनियनहरू सेयर गर्न सबैभन्दा राम्रो हेल्थ इजुकेसनको कुन मेथड रहेको छ आइडिया त्यसै गरी ओपिनियन होइन आइडियाहरू सेयर गर्न नलेज सेयर गर्न होइन भावना सेयर गर्न यो कुराहरू सेयर गर्न राम्रो कुन रहेको छ कुन विधि रहेको छ मेथड ग्रुप डिस्कसन ठिक छ ग्रुप डिस्कसन है ठिक छ ओके इसे गरी सबा इटिव इफेक्टिव मीडिया मे, अफ हेल्थ एजुकेशन मोस्ट पोटेंट एंड इफेक्टिव मीडिया अफ हेल्थ इजुकेशन सब भागेंट और इफेक्टिव मीडिया टेलीजन मोस्ट पोटेंट एंड इफेक्टिव मीडिया के हो तो टीजन नेपालको लागि सबैभन्दा बेस्ट मिडिया कुन हो भनिदिनुहोस् है नेपालको लागि सबैभन्दा बेस्ट मिडिया रेडियो ओके रेडियो छिमकुमारी घरती मगर्जी रेडियो और अर्ग मोस्ट इफिशिय मीडिया ऑफ हेल्थ एजुकेशन सब भाई इफिशिन्ट सब ठाव में पहुँच भे मोस्ट इफिशिन्ट मीडिया भन्न ठीक है आर्ती जी ठीक छ आरती चौधरी जी ठीक छ है के छ यहाँसम्म क्लियर छ बुझ्नु भएको छ साथीहरूले कतै कन्फ्युजन छ एनी बडी कुनै साथीलाई के नबुझेको छ भने भन्नुहोस् डब्लुएचले हेल्थको डेफिनिसनमा के के कुराहरु समावेश गरेको छ फिजिकल मेन्टल एन्ड सोसियल है तिनवटा कुरा फिजिकल मेन्टल एन्ड सोसियल यो तिनवटा कुरा डब्लुएचओले आफ्नो हेल्थको डेफिनिसनमा राखेको छ है ओके ल साथीहरूलाई यदि कन्फ्युजन छैन भने क्लास आजको लागि यति नै राखौँ अब यहाँहरूलाई चाहिँ यहाँहरूको लागि चाहिँ अब थोरै म ओके ठीक छ ठिक छ है अहिले यहाँहरूलाई चाहिँ म इपिडब्लुजीको स्पेसल सेटको क्वेसन पठाउँछु सम्पूर्ण साथीहरूले कोपी परीक्षा दिएर पठाउनु होला है त हस् आजको लागि चाहिँ यति नै राखौँ गुड नाइट शुभरात्री है त